नमस्ते सबैजना दिवालीको प्रिपरेसनमा बिजी होला अनि त्यो दिवालीको थिम लिएर अहिले जुन अटम सिजन पनि लागिरहेछ त्यो यो दुईजनालाई लाइक मिक्स गरेर मैले एउटा आई लुक सोचेको छु सो आज त्यही क्रिएट गर्ने मैले मेरो स्किन प्रेप गरिसकेँ अरू अलमोस्ट लाइक ब्राउजहरू पनि हल्का गरेँ अब म जस्ट आई मेकअप गर्छु टु कम्प्लिमेन्ट एभ्रिथिङ लुक वाइज पनि ओभरअल यु नो काइन्ड अफ अटम सिजन सोचेर नै अब प्रिपेयर गर्ने हो आशा गर्छु तपाईँलाई मनपर्छ होला भनेर फर्स्ट अफ अल अटम थिम हेरेर त यही कलर्सहरू नै आउँछ माइन्डमा सो यही कलर्सहरूलाई लिएर नै लुक क्रिएट गर्ने हो आज सुरुमा म यो के सेड हो इडेन इडेन भन्ने सेड आइलिडमा लगाउँदैछु फ्लफी ब्रसले यस्तो टाइपको फ्लफी ब्रस चाहिन्छ त्यसको लागि अन्त लिड अब हेर्नुहोस् मेरो लिड एकदमै सानो छ है बेसी स्पेस छैन त त्यसैले गर्दाखेरि म मेरो यो लिडको माथिसम्म नै यसरी फ्लफी ब्रसले चारैतिर घुमाउँदैछु प्रडक्ट कम्ती नै लिने अन्त ब्लेन्ड गर्दै जाने सो अब मैले यो बेस क्रिएट गरिसकेँ के हार्स लाइन्सहरू छैन सब सफ्ट भएर गएको छ है सो अब म नेक्स्ट स्टेप यसमा अलिकति डार्कर सेड लगाउँदैछु यो ब्लेजिङ भन्ने एउटा सेड छ एउटा ब्युटीको प्यालेटमा त्यो लिनु गइरहेछु अब यसलाई बिस्तारै यो आउटर कर्नरमा यसरी राख्ने अन्त इनर कर्नरमा पनि हो अन्त फ्लफी ब्रसले फेरि म यो दुईटालाई जोइन गर्नु लागेछु तपाईँलाई अगर लाग्छ कि अलिक बेसी लिने हो भने सेकेन्ड कोट गर्दा भयो तर एकैचोटि बेसी नलिने प्रडक्ट बेसी प्रडक्ट लियो भने के हुन्छ भने फेरि केही मिस्टेकहरू भयो भने निकाल्नु गाह्रो हुन्छ हैन सो बिस्तारै गर्दै जाने like you can build up the product instead of like using a lot in one time हेर्नुहोस् दुईटा सेड गरेपछि यतिको देख्दैछ सेड अब म यसलाई अझै डार्क गर्नु चाहन्छु त्यसको लागि म लिँदैछु अर्को सेड यो हो एम्बर यो अलिक डार्क छ तर यसपालि चाहिँ म अलिक छेउछेउमा गर्नेछु यसलाई अनि त्यसपछि फेरि ब्लेन्ड गर्ने ब्लेन्ड गर्दाखेरि एउटा कुरा याद राख्नुपर्छ कि ब्रसलाई हामीले बेसी प्रेस नगर्ने हल्का हात राखेर ब्लेन्ड गर्दै जाने अब यो यतिको भयो मलाई यो ठिकै छ यतिको हो तपाईँ अगर चाहनुहुन्छ कि अलिकति डार्क गर्ने त अझै फेरि थप्दा मिल्छ अब लास्ट एउटा यो स्याफ्रन कलर छ त्यसलाई मैले थोरै मात्रामा लिइरहेछु अब बिस्तारै यहाँ आउटर कर्नरमा मात्रै हल्का लगाउने अन्त फेरि ब्लेन्ड गर्ने इन्टेन्सिटी ठिकै लाग्छ लाइक डे लुकमा मलाई चाहिँ तर अब इनकेस तपाईँ चाहनुहुन्छ कि अलिकति इन्टेन्स भयो भने कस्तो देख्छ सो त्यसले गर्दाखेरि अलिकति इन्टेन्स कलर लिने अझै डार्क सेड देखियो अलिकति डार्क गरेको अझै सो यसलाई फेरि ब्लेन्ड गर्ने अझै डार्क गरेपछि चाहिँ यतिको देख्छ अटम सिजनसँग इन्सपायर्ड छ सो त्यसले गर्दाखेरि अटमको लिभ्सहरू जस्तो सेडको हुन्छ हैन ओरेन्जिस अलिकति ब्राउन सो त्यही कलर्सहरू मात्रै युज गरेछु
अब म काजल लगाउँछु यसमा। म यो मेबेलिन न्युयोर्कको काजल लगाउँछु। मैले सोचेछु कि जस्ट आउटर र इनर कर्नरमा मात्रै लगाऊँ होइन, अरू माथि टाइट लाइनिङ गरौँ। सो जस्ट आउटर। यहाँ भक्कु जाडो भएकोले गर्दा काजलहरू पनि सर्दैन। अनि दार्जिलिङ त निकै जाडो छ अहिले। तपाईँ अगर यो भिडियो हेर्नुहुँदैछ अरू कुनै ठाउँबाट मलाई भन्नुहोस् कि तपाईँको त्यहाँ कतिको जाडो हुन्छ। मेरो एउटा के रहेछ भन्दाखेरि मेकअप गर्दा गर्दा बोल्नु मलाई निकै नै गाह्रो पर्छ। बिकज कस्तो चाहिँ भन्दाखेरि म मेकअप गर्दाखेरि फुल्ली लाइक हुन्छ नि ध्यान मेरो मेकअपमै हुन्छ। सो बोल्नु पऱ्यो भने अलिकति माइन्ड डाइभर्ट भएको जस्तो हुन्छ। अन्त जे काम गर्दैछु त्यसमा लाइक 100% छैन जस्तै लाग्छ। सो युजली म चुपै लाग्छु मेकअप गर्दा। टाइट लाइन गरेपछि आँखा निकै के भन्छ सेपमा देखिन्छ है। खालि मुनि मात्रै गरेर हुँदैन, माथिको पनि गरेर राम्रोसित भित्रपट्टि यो लगाएको छ भने चाहिँ आँखा अझै मजाले ठुलो ठुलो देखिन्छ। सो यतिको भयो। अब ल्यासेस लगाउँछु। ल्यासेसको ग्लु पहिला नै निकालेर राखेको हुनुपर्छ। अगर तपाईँहरूले हेर्नुभएको छैन मेरो ल्यास ट्युटोरियल, सो त्यो मेरो युट्युब च्यानलको फर्स्ट भिडियो, सो प्लिज गएर हेर्नुहोस् होला। त्यसमा मैले डिटेलमा एक्सप्लेन गरेछु कि ल्यासेसहरू कसरी लगाउने, अरू के मिस्टेक्सहरू अभोइड गर्ने लगाउँदाखेरि। त्यो धेरैजनाले मलाई लाइक मेसेज गरेर भन्यो कि त्यो उनीहरूको लागि धेरै हेल्पफुल भयो भनेर। सो प्लिज हेरिदिनु एकचोटि, अन्त भन्दा हुन्छ कि कतिको हेल्पफुल छ तपाईँहरूको लागि भनेर। अगर तपाईँ नयाँ हो मेरो च्यानलमा भने प्लिज गिभ इट अ ट्राई, हेर्नुहोस्, गरी हेर्नुहोस्, अन्त कमेन्ट गरेर भन्नुहोस् कि कतिको हेल्पफुल छ भनेर। आज म लगाउनु लागेछु मेरो इन हाउस ब्रान्डको ल्यास एन्ड लाइनरको यो 503 ल्यासेस। एकदमै धेरै नेचुरल देखिन्छ। मेरो प्रायः जस्तै ब्राइडले पनि यही नै सेलेक्ट गर्छ, उनीहरूलाई यही नै मनपर्छ। किनकि हाम्रो यहाँ ठाउँमा आँखाहरू प्रायः जस्तोकै अब अलिक सानो सानो हुन्छ नि, मोनोलिड आइजहरू भएकोले गर्दाखेरि बेसी झापझापे परेको लगाउँदा उनीहरूलाई निकै नै हुन्छ नि असजिलो देख्दो रहेछ। अन्त फेरि अप्ठ्यारो पनि के लाइक कहिले नगर्नेहरूले अचानक त्यो गर्दाखेरि अलिक डिफ्रेन्ट नै लाग्छ है। सो तिनीहरूले प्रायः जस्तो यो 503हरू नै चुज गर्छ मेरो ब्राइड्सहरूले। उनीहरू धेरै राम्रो पनि लाग्छ र कम्फर्टेबल पनि फिल हुन्छ। अर्को कुरा के भन्दाखेरि यो एउटा प्रडक्ट तपाईँले लिएपछि मल्टिपल टाइम्स युज गर्न सक्नुहुन्छ। लाइक मैले अगर एउटा युज गर्दैछु, अब जस्तै यो आज नयाँ प्याकेट खोलेँ भने रोज लगाउँदैछु भने एटलिस्ट लाइक आरामले मलाई 1 महिना हुन्छ नि, 2 महिना आरामले जान्छ। अरू कहिले कहिले तपाईँको यस्तो छ भने कि जो कहिले कहिले मात्रै गर्नु चाहनुहुन्छ भने तपाईँको लागि त अन्त यो त आरामले 1 सालहरू भनौँ न है, 1 सालहरूसम्म पनि लास्टिङ गर्छ। बस त्यति हो कि यसलाई अलिकति केयर चाहिँ गर्नु पर्यो। जसरी नि सकेपछि एट द एन्ड अफ द डे निकालेपछि त्यसको त्यो ग्लुजहरू निकालेर बक्समा ठ्याप्पै मजाले राख्ने, अरू टाइम टु टाइम सेनिटाइज गर्ने, सफाहरू गर्ने। सो यो एउटा दुइटा कुरा चाहिँ ध्यानमा राख्नु पर्यो। यो सबै डिटेल्स त्यो भिडियोमा छ। सो प्लिज गएर एक दफा हेर्नुहोस्। अरू हेल्पफुल लाग्यो भने कमेन्ट गर्नुहोस्। मैले यो ल्यासेस लगाइसकेको छु, यतिको देख्दैछ। यो 503 नम्बरको ल्यास हो। अरूहरू पनि छ निकै लाइक हुन्छ नि भल्युम भएको, अलिक थिक है मजाको भएकोहरू पनि छ। त्यो चाहिँ ठुल्ठुलो आँखामा सुहाउँछ। मेरो जस्तै मोनोलिड आइजहरूमा चाहिँ यतिको चाहिँ धेरै नै राम्रो देख्छ। सो लिप्समा त बस मैले अघि एउटा लाइट सेड म्याकको एउटा हल्का सेडको
पिच सेडको यो लिपस्टिक लगाइरहेको छु। सो मलाई ओभरअल यो लुकसँग यो सेड नै राम्रो लाग्दैछ। सो आई विल नट चेन्ज दिस। सो त्यही हो। कस्तो लाग्यो तपाईँहरूलाई यो लुक? कमेन्टमा गरेर भन्नुहोस् मलाई। अरू यो लुक अगर तपाईँलाई राम्रो लाग्यो भने तपाईँले दिवालीमा या आउने दिवालीमा ट्राई गर्नु सक्नुहुन्छ, दिवाली पार्टिजतिर। थ्याङ्क यू सो मच गाइज, दिस इज द लुक फर टुडे। थ्याङ्क यू सो मच फर वाचिङ। अगर तपाईँहरूले सब्सक्राइब गरेको छैन मेरो च्यानललाई, सो प्लिज सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच। बाई बाई, हेभ अ नाइस डे।